सुन्नुहोस् त यो कम्प्युटरको समस्या के छ अरे? खुल्दैन होइन? ठिक छ, त्यसो भए आज फ्राइडे पनि छ, हामी एकदमै थोरै छौँ, अरू पढेर गइसक्नु भएको छ। त्यसो भए आज हामीले यो कम्प्युटरको समस्यालाई समाधान गर्न सिकौँ है त। सबै सिपियुमा सबै कुराहरू ठिक छ, चलेको छ, अन छ, तर डिस्प्ले देखाउँदैन होइन? माउसमा लाइट पनि बलेको छैन यसरी, अनि किबोर्डमा लाइट पनि बलेको छैन होइन? डिस्प्ले पनि देखाउँदैन, तर सिपियुमा लाइट बलेको छ। आजको क्लासमा हामीले कम्प्युटरमा यस्तो खालको समस्या आयो भने कसरी समाधान गर्ने पुरा सिक्नेछौँ। समस्या के रहेछ, कसो रहेछ, हामीले सबै कुराहरू बुझ्नेछौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन? केही कुरा सिक्नु होला होइन? कम्प्युटर सम्बन्धीका भिडियोहरू डेली पोस्ट हुन्छ, तपाईँले सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु, भिडियोहरू आइरहेको छ, हेर्नु होला, सिक्नु होला होइन? ल, आज हामी यसको समस्यातिर जाउँ। अब तपाईँ पवनजीले यसमा देखाउनुहोस्। सबभन्दा पहिला त हामी यसको समस्या कसरी बुझौँ भने सिपियु अन छ होइन? सिपियु अन छ, माउसमा लाइट बलेको छ र किबोर्डमा पनि लाइट बलेको छ, यसमा डिस्प्ले गरेको छैन भने हामीले मोनिटरको समस्या बुझ्न सक्छौँ। मोनिटरको समस्या भयो, भिजिए केबल भनेको जुन हामीले पछाडि जोडेको हुन्छ यो केबल, यसलाई के भन्छ? भिजिए केबल भन्छ। यसको पनि समस्या हुनसक्छ है। भनेपछि माउस यसरी किबोर्डमा लाइट पनि बलेको छैन, माउसमा लाइट पनि बलेको छैन, डिस्प्ले देखाएन भने हामीले चाहिँ ऱ्यामको समस्या हुनसक्छ भनेर बुझ्न सक्छौँ। अनि जुन आजभोलिको जुन i5 कम्प्युटर छ त्यसमा बुझ्न अलिकति सजिलो छ। के सजिलो छ भन्दाखेरि हेर्नुहोस् त, यसमा कुन लाइट बलेको छ? येल्लो लाइट झिपिक गरेको छ होइन? हो, यो लाइट देखायो भने तपाईँले ऱ्याममै समस्या छ भनेर बुझ्दा फरक पर्दैन। तपाईँको कम्प्युटरको सिपियुमा चाहिँ ऱ्याम लागेको छैन भनेर बुझ्न सक्नुहुन्छ। यसमा हेरौँ, यो पनि i5 कम्प्युटर रहेको छ। यसमा चाहिँ सेतो लाइट, व्हाइट लाइट बलेको छ। यसबाट के बुझ्न सक्नुहुन्छ भने यो कम्प्युटरमा ऱ्याम लागेको छ, यसरी तपाईँले छुट्याउन सक्नुहुन्छ। तर जुन तपाईँको जुन i2हरू छ यिनीहरूमा चाहिँ केही पनि थाहा हुँदैन, तपाईँले चेक नै गर्नुपर्ने हुन्छ ऱ्यामलाई है। ल, हामीले के समस्या बुझ्यौँ यसको? ऱ्याम लागेको छैन। कसरी? एक नम्बरमा लाइटबाट हामीले पत्ता लगाइसक्यौँ, अर्को नम्बरमा हाम्रो भिजिए केबल पनि ठिक छ, यसमा पनि लाइट आएको छ होइन? मोनिटरमा पनि लाइट आएको छ, यो किबोर्ड र माउस दुईटैमा लाइट आएको छैन। त्यही भएर हामीले समस्या के बुझ्यौँ? ऱ्याम लागेको छैन। ऱ्याम भन्नाले यो ऱ्याम चाहिँ लागेको छैन भनेर हामीले बुझ्न सक्छौँ। आज हामीले यो ऱ्यामलाई कसरी निकालेर राख्ने, कसरी चेन्ज गर्ने होइन? यदि त्यो ऱ्याम बिग्रेको रहेछ भने हामीले चेन्ज गरेर हेर्नेछौँ। यदि ऱ्याम हल्लिन पनि सक्छ नि त, हल्लिएको छ भने एकचोटि हामीले निकालेर पनि हेर्नेछौँ है। ल, सबभन्दा पहिला हामीले सिपियुलाई हल्का बाहिर निकालौँ। मैले स्टुलमा राखेँ, भिडियोमा नदेखिन सक्छ, तपाईँहरूलाई नदेखिन सक्छ, त्यही भएर यसलाई मैले उठाएर यसरी यसमा राखेँ। ल, यसलाई निकाल्न एकदमै सजिलो छ है। i2हरूमा हामीले किलाले निकाल्नु पर्ने हुन्छ, तर यसमा चाहिँ यो यहाँनिर एउटा यसरी प्रेस गर्नुपर्ने हुन्छ। यसलाई प्रेस गर्नु होला, अनि यसरी यसलाई सजिलैसँग निकाल्न सकिन्छ है। र हामीले साइडमा राख्दिएँ मैले। अब हेर्नुहोस् है, तपाईँको यो त पुरा घुमेको छ क्या, पुरै रेडी छ, चल्ने जस्तै छ, तर डिस्प्ले देखाएको छैन भनेपछि हाम्रो ऱ्याम यहाँनिर छ। यसमा देख्न सक्नुहुन्छ यो ऱ्याममा समस्या भएको है। सबभन्दा पहिला के गर्नु भने तपाईँको स्विच छ भने स्विच अफ गर्नु होला, कम्प्युटरलाई बन्द गर्नु, त्यतिकै यसमा हात नलगाउनु। हुन त तपाईँको यसले यो जुन छ नि पावर सप्लाईले पावर कन्ट्रोल गरेकै हुन्छ, पावर सप्लाई ठिक्क पठाएको हुन्छ, 12 भोल्टेजभन्दा धेरै पठाउँदैन, करेन्ट हान्ने चान्स कम हुन्छ। त्यही पनि तपाईँले करेन्ट पनि हान्न सक्छ र यसरी ऱ्यामलाई निकाल्नु पनि हुँदैन क्या, तपाईँको कम्प्युटरमा समस्या हुन्छ। त्यही भएर पहिला चाहिँ बन्द गर्ने, पछाडि रहेको पावर केबललाई निकाल्दिउँ। यो पावर केबललाई यसरी निकाल्दिउँ है। अब यो पावर केबल निकालिसकेपछि हाम्रो कम्प्युटर लगभग बन्द भयो है। अब के गरौँ भने यो ऱ्यामलाई यसरी निकाल्दिउँ। दुईवटा साइडमा हुन्छ, यसलाई प्रेस गर्नु होला, यसलाई पनि प्रेस गर्नु होला, अनि त्यसपछि दुवैतिरबाट यसरी निकाल्नु होला, एकदमै बिस्तारै यसरी। यसलाई धुलो हुनसक्छ, धुलोले पोस्न सक्नुहुन्छ। हामीले ब्रसहरू ल्याएको छैनौँ होइन,
त्यति परेन, तर यसमा चाहिँ तपाईँले नरम कपडाले नरम ब्रसले मात्रै गर्नु होला है, सफा गर्नु होला। अनि तपाईँले इरेजरले पनि सफा गर्न सक्नुहुन्छ। जुन हामीले पेन्सिलले लेखेर मेटाउने इरेजर हुन्छ नि, त्यो नरम हुन्छ, त्यसले पनि घोर्न सक्नुहुन्छ। त्यसले घोर्दाखेरि पनि यो साफ हुन्छ। ल ऱ्याम कसरी साफ गर्ने त्यो पनि सिकौँला। अब त्यसपछि यसलाई चाहिँ हामीले यसको धुलो चाहिँ साफ गर्नुपर्ने हुन्छ। तपाईँले यसरी धुलो चाहिँ फाल्न परेन, मेसिन छैन भने हल्का यो ऱ्याम नजिकको फुकेर पनि धुलो हटाउन सक्नुहुन्छ। यो चाहिँ हामीले लङ टाइमसम्म सिपियुलाई साफ गरेको थिएनौँ, त्यही भएर धुलो धेरै थियो हामीले फालेको। अब के गर्नु भने यो ऱ्यामलाई हामीले त्यही ऱ्याम नै राखेको छौँ है, ऱ्याम हल्लिने चान्स पनि धेरै हुन्छ, बिग्रिन पनि नसकेको हुनसक्छ। त्यही भएर यसलाई चाहिँ त्यही ऱ्यामलाई फेरि यसरी यसलाई चाहिँ पहिला यस्तो छ भने यसलाई खोल्नु होला, कुनै एउटा पहिलाको पोर्ट चेन्ज गरेर पनि राख्न सक्नुहुन्छ होइन, त्यही पोर्टमा पनि चेक गर्न सक्नुहुन्छ एकचोटि। यो सबै ऱ्यामकै लागि पोर्ट है। यसलाई राख्दाखेरि चाहिँ तपाईँको यहाँनिर एउटा कट छ, यो कटलाई हेर्न सक्नुहुन्छ। यो कटलाई यहाँ पनि एउटा कट रहेको छ, यो कटलाई त्यसमा ट्याक्क मिलाउनु पर्ने हुन्छ। तपाईँको एक भागको भाग चाहिँ छोटो हुन्छ, एक भाग चाहिँ लामो हुन्छ। तपाईँको ऱ्याम अनुसार फरक फरक हुन्छ फेरि। हेर्नुहोस्, यताको हाम्रो छोटो छ, यताको लामो छ। यस्तै गरेर तपाईँले हजुर एकतिर छोटो एकतिर लामो थाहा हुन्छ नि त, यो हेर्ने के, यताको लामो छ यताको छोटो छ। अब यताको पनि के छ, यताको छोटो छ यताको लामो छ। अब उता यो जाने भयो, यता यो जाने भयो, यसरी उल्टो उल्टो थाहा पाउनु पऱ्यो क्या यसरी। अब यसलाई चाहिँ ट्याक्क राख्नु, एकतिरबाट प्रेस नगर्नु होला, फेरि नलाग्न सक्छ। दुवैतिरबाट यसरी औँलाले दुवैतिरबाट बराबर प्रेस गर्नु होला है। ल यसरी हाम्रो ऱ्याम फिट भइसकेको छ। अब हामीले पावर केबललाई यसमा कनेक्ट गर्न सक्छौँ। पावर केबललाई यसमा कनेक्ट गर्नु होला, पावर सप्लाईमा कनेक्ट गर्नु होला। हाम्रो यो घुमिसकेको छ। जुन लाइट छ, लाइट चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ। अघि नै हाम्रो येल्लो लाइट बलेको थियो, पहेँलो लाइट बलेको थियो भने अहिले लाइट चेन्ज भइसक्यो। अब के बुझ्न सक्नुहुन्छ भने हाम्रो ऱ्याम लागिसक्यो भने बुझ्न सक्नुहुन्छ। अब यता देख्न सक्नुहुन्छ हाम्रो मोनिटरमा पनि डिस्प्ले देखाइसकेको छ, खुल्दैछ। यो थोरै समय लाग्नेछ। हाम्रो कम्प्युटर खुलिसकेको छ। यस्तो समस्या आयो भने तपाईँले सुरुको F1 प्रेस गर्नु होला, टु कन्टिन्यू प्रेस F1। यो कम्प्युटर खोल्दाखेरि तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ है। यस्तो समस्या आयो भने तपाईँको जस्तो कि चेन्ज अप्सन प्रेस भनेको छ हामीले बुट अप्सन चेन्ज गर्ने हो कि होइन, हामीले रिपेयरमा लग्ने हो कि केसमा लग्ने, हामी त कन्टिन्यू गर्ने हो, कम्प्युटर खोल्ने हो नि त। त्यही भएर किबोर्डमा रहेको F1 कीलाई प्रेस गर्नुलाई यसरी। अब हाम्रो कम्प्युटर खुल्छ है। अब हामीले यसमा पासवर्ड राखेर यसरी कम्प्युटरलाई अब अन गर्न सक्छौँ। यसरी हामीले शैलीसँग कम्प्युटरमा जुन डिस्प्ले सो नगर्ने समस्या आयो भने यसरी हामीले समस्याको समाधान गर्न सक्छौँ है। भनेपछि हाम्रो समस्या के रहेछ आजको कम्प्युटरमा? ऱ्याम नलागेको रहेछ होइन। ऱ्याम चेन्ज गर्न सकिन्छ अब मजाले? सकिन्छ होइन। ल ठिक छ। अन्तिमसम्म भिडियो हेर्नेलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हामीले यस्तै कम्प्युटर सम्बन्धीका भिडियोहरू, कम्प्युटर सम्बन्धीका नलेजहरू डेली अपडेट गर्नेछौँ। हेर्नु होला, साथ दिनु होला भन्न चाहन्छौँ होइन।